हामी निरन्तर न्यूजमा छौं। सूचना तथा संचार मन्त्री जयप्रकाश प्रसाद गुप्ताको भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतले आगामी पुस 25 गते फैसला सुनाउने भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दायर गरेको मन्त्री गुप्ताको भ्रष्टाचार विरुद्धको पुनरावेदनमाथि बहस सकिएपछि सर्वोच्च अदालतले निर्णय सुनाउन पुस 25 को मिति तोकेको हो। अख्तियारले विशेष अदालतमा गुप्ता विरुद्ध भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको भन्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले म्याद गुज्रिएको भनेर गुप्तालाई सफाई दिएपछि अख्तियारले विशेषको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन दिएको थियो। त्यही पुनरावेदनमाथि सुनवाई सकेर सर्वोच्चले पुस 25 गते अन्तिम निर्णय सुनाउन लागेको हो। न्यायाधीशद्वय सुशीला कार्की र तर्कराज भट्टको संयुक्त इजलासले गुप्ता विरुद्धको मुद्दामा फैसला सुनाउनेछ। यसअघि यस्तै मुद्दामा पूर्व मन्त्री चिरञ्जीवी वाग्लेलाई सर्वोच्चले भ्रष्टाचार गरेको ठहर गर्दै जेल सजाय सुनाएको थियो। सोही फैसला अनुरूप वाग्ले हाल केन्द्रीय कारागारमा छन्। यस्तै प्रकृतिको मुद्दा सर्वोच्चमा हाल पूर्व मन्त्री खुम्बहादुर खड्का, गोविन्दराज जोशी तथा पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल लगायतको विचाराधीन अवस्थामा रहेको छ। यसैबीच संचार मन्त्री गुप्ताले वीरगंजमा आयोजित पत्रकार सम्मेलनमा आफूलाई तत्कालीन अख्तियारका प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले तात्कालीन राजाको आदेशमा दुःख दिन र प्रतिशोध साध्न भ्रष्टाचार मुद्दामा फसाएको आरोप लगाउनु भएको छ। उहाँले आफूले यस प्रकरणमा अदालतबाट सफाई पाइसकेको दावी समेत गर्नु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख गणेश राईलाई नेपाल सरकारको कुनै पनि महत्वपूर्ण र संवेदनशील जिम्मेवारी नदिन प्रधानमन्त्री कार्यालय तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको छ। आयोगले बालाजु बाइपास उद्यानलाई सार्वजनिक निजी साझेदारी नीति अनुरूप लीजमा सञ्चालन गर्न दिने महानगरपालिकाको निर्णय तत्काल रोक्न पनि निर्देशन दिएको छ। महानगरका तत्कालीन प्रमुख गणेश राईले उक्त उद्यान सञ्चालनका लागि निजी क्षेत्रलाई दिने निर्णय गरेका थिए। बालाजु उद्यान सञ्चालन निजी क्षेत्रलाई दिने राईको उक्त निर्णयमा राम्रो नियत नदेखिएकोले उनलाई मुलुकको महत्वपूर्ण र संवेदनशील जिम्मेवारी नदिने भनेको हो। अख्तियारद्वारा जारी विज्ञप्तिमा राष्ट्र सेवक भएर राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नुपर्ने दायित्व पूरा गर्नुको साटो महानगरलाई घाटा हुने गरी भएको सम्झौता मौकाको फाइदा उठाउने गरी भएको उल्लेख छ। राईलाई महानगरबाट सरुवा गरिएपछि पनि उनले प्रमुखकै हैसियतमा विदेश भ्रमण गएपछि सरकारले उनीसँग स्पष्टीकरण मागेको थियो। राजधानीमा हत्या र अपहरणका घटना बढ़िरहेका बेला व्यवस्थापिका संसद बैठकमा सरकारको आलोचना गरिएको छ। संसदको बुधबारको बैठकमा नेकपा एमालेका सभासद रामनाथ ढकालले बाबुराम भट्टराई प्रधानमन्त्री भए यता सबैभन्दा सुरक्षित मानिएको राजधानी काठमाडौँमा नै 10 वटा हत्याका घटना भएको भन्दै शान्ति सुरक्षाको अवस्था बेहाल बनेको बताउनुभयो। उहाँले नेपालको इतिहासमा यही सरकारको बेलामा सुरक्षा निकाय र कर्मचारी तन्त्रमा नाङ्गो हस्तक्षेप भएकाले सुरक्षा व्यवस्था कमजोर बनेको दावी समेत गर्नुभयो। कर्मचारी तन्त्रमा कानूनको उल्लङ्घन धज्जी उडाउँदै जुन खेलवाड भएको छ, उहाँले डाक्टर बाबुराम भट्टराईजीको सरकारले यो नयाँ कीर्तिमान कायम गरेको छ। सभामुख महोदय, शान्ति सुरक्षाकै मामलामा पनि सबै मान मर्यादाहरू कानूनको धज्जी उडाउँदै कानूनको नियम कानूनको उल्लङ्घन गर्दै सरुवा र बडुवामा थुप्रै चलखेल भएको कुराहरू आएका छन् र त्यो पनि खोजबिनको विषय बन्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। राज्य व्यवस्था समितिका अध्यक्ष समेत रहनुभएका सभासद ढकालले मन्त्रीहरूले कर्मचारी सरुवा बडुवाका नाममा भ्रष्टाचार गरिरहेको र भ्रष्ट कर्मचारीहरूलाई नै सम्मान गरिरहेको आरोप लगाउनुभयो। लोकतन्त्र र गणतन्त्रको झण्डा बोकेर शान्ति प्रक्रियाका नाममा माओवादीले अर्बौं रुपैयाँको भ्रष्टाचार गरेको समेत ढकालको आरोप थियो। 52-5500 मान्छे त्यहाँ अनुपस्थित थिए, तर त्यो 52-5500 मान्छेको पैसा लगातार त्यो क्यान्टोनमेन्टमा त्यो पैसा गएको छ। नेपालको इतिहासमा त्यो भन्दा ठूलो भ्रष्टाचार, यो भन्दा ठूलो भ्रष्टाचार केही हुन सक्छ? सभामुख महोदय, कांग्रेस सभासद रामशरण महतले पनि सरकार भ्रष्टाचार र मनपरी तन्त्रमा लागेकाले सुरक्षा र सुशासन कमजोर बनेको बताउनुभयो। उहाँले स्वैच्छिक अवकाशमा जाने माओवादी लडाकुलाई सरकारले उपलब्ध गराउने पैसा लडाकुले पार्टीलाई 50% बुझाउनु पर्ने सर्कुलरका विषयमा माओवादीले स्पष्ट पार्नुपर्ने बताउनुभयो। लडाकुहरूले जति पाउने भत्ता थियो त्यसको चाहिँ महिनामा मासिक 1000 भत्ता पार्टीलाई बुझाइने गरिन्थ्यो। त्यो कोषमा छ भनिएको, अब बिदा हुने बेलामा त त्यो कोषको रकम त चाहियो नि भनेर माग गर्दैछ। यो पारदर्शिताको पूर्णतया अभाव लडाकुहरूको अर्बौं रुपियाँ सरकारले बुझाउँदै आएको छ। लडाकुहरूको नाममा लडाकुहरूले प्राप्त गरेको छैनन्। स्वेच्छाले अवकाश लिनेहरूको लागि एउटा राम्रो प्याकेजको निर्णय भएको छ,
तर त्यो प्याकेजमा पनि पार्टीले हस्तक्षेप गर्दैछ। उनीहरू स्वेच्छाले आफूले कहीँ जान पाउँदैनन्, आइडेन्टिटी कार्डहरू कमान्डरले कब्जा गरेर बसिया छन्। यो शान्ति प्रक्रियामाथि कुठाराघात हो। सभामुख महोदय, महतले प्रधानमन्त्रीले आर्थिक वर्षको 5 महिनापछि आफ्नो जिल्लामा 36 करोड रुपैयाँ रकमान्तर गरेको आरोप लगाउनुभयो। नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले चितवन कारागारमा भएको घटना सुनियोजित हो भन्दै घटनाको छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्नुपर्ने माग गर्नु भएको छ। नेपाली कंग्रेसका पुराना नेता एवं पूर्व मन्त्री रामहरि जोशीको स्वास्थ्य अवस्था बुझ्न त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पताल पुग्नु भएका सभापति कोइरालाले घटनाको प्रकृतिले घटना सुनियोजित भएको प्रश्न पार्ने बताउनु भयो। उहाँले सो घटनामा प्रशासनको पनि मिलेमतो हुन सक्ने बताउनु भयो। चितवन कारागारमा मंगलबार तरुण दल चितवनका जिल्ला अध्यक्ष शिव पौडेलमाथि कारागारमै विपक्षी बन्दीहरूले आक्रमण गरेका थिए। घटनाको छानबिनका लागि सरकारले गृह मन्त्रालयका सुरक्षा महाशाखा सहसचिव शंकर कोइरालाको नेतृत्वमा समिति गठन गरेको छ। साढे 6 बजे खुल्थ्यो अरे, त्यो दिन 4 बजे खोलेर त्यही अनुसार खुल्ने बित्तिकै त्यो साँचो माचो गर्यो भन्ने हुँदै होइन। त्यो लापरवाही, त्यो कुरा म मान्दिनँ। त्यो साँचो खोसेर यसो गर्यो उसो गर्यो भने 4 बजे किन गर्नु भयो? एकदम सुनियोजित, त्यसमा कुनै शङ्कै छैन। त्यस कारणले गभर्मेन्टले यसलाई उच्च स्तरीय आयोग बनाएर त्यहाँको अहिले बिहानै मेरो त्यो पनि यो सबै अहिले जति सस्पेन्ड भएका छन् त्यसमा निमित्त सिडिओ रहेछन्, उनलाई पनि तुरन्तै गर्नुपर्छ भनेर अब अहिलेसम्म के हो थाहा छैन। नेपाली कंग्रेसका पुराना नेता रामहरि जोशी 3 दिन अघि रक्तचापको कमीका कारण ब्लू क्रस अस्पतालमा उपचारार्थ भर्ना हुनु भएको छ। अविवाहित 88 वर्षीय नेता रामहरि पेप्सी कोलामा आफ्ना भाइ बुहारीको साथमा रहँदै आउनु भएको छ। उहाँको स्वास्थ्य स्थिति सुधार भएको जनाइएको छ। हामी निरन्तर न्यूजमा छौं। हामी निरन्तर न्यूजमा छौं। अब बाँकी प्रसंग। चितवनको भरतपुर कारागारमा हत्या अभियोगमा पूर्वपक्षको लागि थुनामा राखिएका बन्दी तरुण दल चितवनका अध्यक्ष शिव पौडेल सहितका कैदीमाथि भएको सांघातिक आक्रमणको विरोधमा नेपाली कंग्रेस चितवनले आह्वान गरेको बन्द बुधबार दिउँसो 2 बजेदेखि खुलेको र जनजीवन सामान्य भएको छ। सरकारले घटनाका बारेमा छानबिन गर्न समिति गठन गरेको, घटनासँग जोडिएका सुरक्षा निकायका पदाधिकारीहरूलाई निलम्बन गरेको तथा बिहिबारदेखि शुरू हुने राष्ट्रिय औद्योगिक प्रदर्शनीलाई समेत मध्यनजर गर्दै बन्द फिर्ता लिएको नेपाली कांग्रेसले जनाएको छ। बुधबार नारायणगढको पुलचोकमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका महामन्त्री कृष्ण सिटौलाले 1 हप्ताका लागि स्थगित गरिएको जानकारी दिनुभयो। उहाँले सरकारले गठन गरेको छानबिन समितिको प्रतिवेदन कुर्ने पनि बताउनुभयो। उहाँले घटनामा स्थानीय प्रहरी प्रशासनका जिम्मेवार अधिकारीहरूको समेत संलग्नता रहेको दावी गर्नुभयो। बन्दका कारण चितवनमा यातायात, उद्योग व्यवसाय, शैक्षिक संस्था लगायतका सम्पूर्ण क्षेत्र बन्द रहेका थिए। कारागारमै रहेका अन्य बन्दीहरूको आक्रमणमा परि घाइते हुनुभएका पौडेलको अहिले भरतपुर स्थित कलेज अफ मेडिकल साइन्समा उपचार भइरहेको छ। उनको अवस्थाको बारेमा अहिले भन्न नसकिने चिकित्सकहरूले जनाएका छन्। यसअघि हिजो सरकारले घटनाको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयका सहसचिव शंकर कोइरालाको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो। छानबिनलाई विश्वसनीय बनाउन चितवनका निमित्त प्रमुख जिल्ला अधिकारी नन्दकिशोर त्रिपाठी, प्रहरी प्रमुख हिनुप्रसाद आचार्य सहित 3 जनालाई निलम्बन गर्ने निर्णय पनि सरकारले गरेको छ भने जिल्ला प्रहरी कार्यालयले कारागार सुरक्षामा खटिएका 4 जना सुरक्षाकर्मीलाई पनि निलम्बन गरेको जनाएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका प्रमुख राजनीतिक सल्लाहकार देवेन्द्र पौडेलले पुस दोस्रो साताभित्र राष्ट्रिय सहमतिको सरकार गठन भइसक्ने बताउनु भएको छ। उहाँले उक्त सहमतिको सरकार भट्टराईकै नेतृत्वमा बन्ने दावी गर्नुभयो। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै पौडेलले शीर्ष नेताहरूका बीचमा पुस दोस्रो सातासम्म राष्ट्रिय सहमतिको सरकार गठन गर्ने तयारीको साथ छलफल भइरहेको बताउनुभयो। यो खास गरी अब आगामी महिनाको दोस्रो हप्ता भित्रमा नै राष्ट्रिय सहमतिको सरकार यही अहिलेकै चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने गरी उच्च स्तरीय भनौं नेतृत्वको एक प्रकारको टिम अस्ति बनेको छ र त्यसले वर्कआउट सुरुवात गरेको छ। हामी नितान्त आशावादी छौं। एकाध केही नेताहरूले सार्वजनिक रूपमा प्रधानमन्त्रीको झिनो स्वरमा
राजीनामा आएको त हामीले सुन्यौं, तर फेरि पनि संस्थागत रूपमा पार्टीगत हिसाबले यो प्रधानमन्त्रीको नेतृत्व बदल्नुपर्छ भनेर कसैले पनि टेबल गरेको अवस्था होइन। त्यसकारणले अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्छ। कार्यक्रममा एमाले नेता रघुजी पन्तले सरकार गठन हुँदाको बखतमा भएको 4 बुँदे सहमति खारेजी नभएसम्म भट्टराई नेतृत्वको सरकार राष्ट्रिय सहमतिको बन्न नसक्ने बताउनुभयो। 4 बुँदेको जगमा वर्तमान सरकार भएकाले प्रधानमन्त्रीको राजीनामा बाहेक राष्ट्रिय सहमतिको सरकार बन्न नसक्ने उहाँको भनाइ थियो। 4 बुँदे सहमतिको च्याप्टर सकियो अब भनेर बाबुरामजीले सार्वजनिक रूपमा भन्नुहुन्छ र 4 बुँदे सहमतिलाई छोड्नुहुन्छ भने उहाँको सरकारमा एमाले जान सक्ने सम्भावना हुन्छ। होइन भने 4 बुँदे सहमतिको आधारमा बनेको यो बाबुरामजीको नेतृत्वको सरकारमा नेकपा एमाले जाँदैन। प्रश्न हुनुहोस् तपाईँ, हाम्रो पार्टी 4 बुँदे सहमतिको आधारमा बनेको वर्तमान बाबुराम भट्टराई नेतृत्वको सरकारमा जाँदैन। यो हाम्रो राजनीतिक अडान हो र हाम्रो अडान भनेको राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ र त्यो बन्ने कुरामा नयाँ परिस्थितिमा आउँदाखेरि स्वाभाविक रूपमा अहिलेको प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। नेता पन्तले सर्वोच्च अदालतले संविधान सभाको म्याद अन्तिम पटक थप्न गरेको फैसलाको विरोधमा सभासदहरूले उठाएको आवाजप्रति आपत्ति जनाउनुभयो। सूचना तथा संचार मन्त्री जयप्रकाश प्रसाद गुप्ताले प्रधानमन्त्रीले मधेसी मोर्चाको सम्बन्धमा दिएको अभिव्यक्ति अराजनीतिक भएको टिप्पणी गर्नुभएको छ। रिपोर्टर्स क्लब पर्साले बुधबार वीरगञ्जमा आयोजना गरेको साक्षात्कारमा मन्त्री गुप्ताले प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारको 100 दिन पूरा गरेको विषयमा बोल्दा मोर्चाको सम्पूर्ण माग मानेको भनी दिएको अभिव्यक्ति अराजनैतिक भएको बताउनु भएको हो। मन्त्री गुप्ताले मधेसी मोर्चासँग राजनीतिक सहमति गरेर सरकारको नेतृत्व गर्नु र आफ्नै सहकर्मीलाई अराजनीतिक सोचको आधारमा परिभाषित गर्नु प्रधानमन्त्रीमा राजनीतिक परिपक्वता नरहेको आरोप लगाउनुभयो। मधेसको मुद्दालाई अग्रपंक्तिमा राखेर शान्ति प्रक्रिया र संविधान निर्माणमा आएको अवरोधलाई फुकाउन 4 बुँदे सहमति गरेर सरकारमा पुर्याएको माओवादीले अस्वीकार गर्दछ भने सहमति बारे पुनर्विचार गर्न मोर्चा पनि तयार रहेको मन्त्री गुप्ताको कथन छ। संयुक्त मधेसी मोर्चाको सहमति बिना माओवादी, एमाले र कांग्रेसले राष्ट्रिय सहमतिको सरकार निर्माण गरे त्यो सरकार कुनै पनि हालतमा सहमतिको सरकार नहुने उहाँको दाबी छ। सरकारको 100 दिने कार्यप्रणाली आशालाग्दो भए पनि सन्तोषजनक नभएको बताउँदै शान्ति प्रक्रियामा सरकार सकारात्मक कार्य गरे पनि जनतालाई शान्ति, सुरक्षा र सुशासन बारे पूर्ण रूपले अनुभूति गराउन नसकेको मन्त्री गुप्ताको भनाइ छ। सत्तारूढ तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले नेपाली सेनामा मधेसीको समूहगत प्रवेश नगराइए आफूहरूले छुट्टै सेना बनाउने चेतावनी दिनुभएको छ। सप्तरीको रायपुर गाविस 9 स्थित 55 शय्याको सुविधा सम्पन्न युनिक अस्पतालको उद्घाटन गर्दै अध्यक्ष ठाकुरले यस्तो चेतावनी दिनुभएको हो। मधेसीलाई राज्यले पटक पटक ठग्न खोजेको आरोप लगाउँदै उहाँले बाध्य भएर मधेसीहरू आफ्नो निर्णय आफै गर्न पनि पछि नपर्ने स्पष्ट पार्नुभयो। सेनामा मधेसीहरूले आफ्नो सहभागिताको कुरा उठाउँदा मधेसीलाई राष्ट्रघाती सम्मको संज्ञा दिने गरिएको गुनासो गर्दै उहाँले आफ्नो अधिकारको कुरा गर्दा राष्ट्रघाती भन्ने आरोप लाग्छ भने राष्ट्रघातीको संज्ञा आफूहरूले सहजै स्वीकार्ने बताउनुभयो। कार्यक्रममा तमलोपाका महामन्त्री सर्वेन्द्रनाथ शुक्लले संविधान लेखनमा रहेका मतभेदहरू कम हुँदै गएको बताउनुभयो। उहाँले सत्ताको लोभमा लागेका केही व्यक्तिहरूले भने संविधान लेखन कार्यलाई लम्ब्याउन खोजेको आरोप पनि लगाउनुभयो। युनिक अस्पतालको उद्घाटनको अवसरमा विभिन्न विशेषज्ञ सेवा सहितको साताव्यापी निशुल्क स्वास्थ्य सेवा क्याम्प सञ्चालन गरिएको छ।